उपस्थित एवं यहाँ उपस्थित हुन नसक्नु भए पनि देशभित्र र देश बाहिर जहाँसुकै रहनुभएका भए पनि सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली जनताले आफैले अर्थात् आफैले छानेका प्रतिनिधिहरू मार्फत संविधान, आफ्नो संविधान निर्माण गर्ने र त्यस संविधानका मार्फतमा देश चलाउनका लागि एउटा लोकतान्त्रिक जनभावना अनुकूलको अग्रगमनलाई नेतृत्व गर्न सक्ने त्यस्तो संविधान निर्माण गर्ने सपना साकार पारेको र संविधान जारी भएको 6 वर्ष पूरा भएको छ र आज हामी 7औं संविधान दिवस र यो अत्यन्तै महत्त्वपूर्ण उपलब्धिको दिन भएको हुनाले यो राष्ट्रिय दिवस हामी मनाइरहेका छौँ। यो उपलब्धि 7 दशकभन्दा लामो समय गरेका सङ्घर्षहरू, दिएका बलिदान, पाएका जनताले पाएका दुःख कष्टहरू, यी सबै पश्चात हामीले नेपालको संविधान प्राप्त गरेका हौँ। ठुलो बलिदानबाट प्राप्त गरेको, ठुलो सङ्घर्षबाट, लामो सङ्घर्षको इतिहासबाट धेरै आशा अपेक्षा, धेरै पीडा, अनेकको सङ्गमको रूपमा प्राप्त यो उपलब्धि र दुःख पीडाबाट आयो भनेर मात्रै या ठुलो बलिदान पश्चात ल्याइयो भनेर मात्रै होइन, यो जनताका आकांक्षाहरूको, लामो समयदेखिका प्रयासहरूको संग्रहित रूप हो, बलिदानहरूको सम्मान हो, सङ्घर्षहरूको सफलता हो, जनताका आकांक्षाहरूको यो प्रतिरूप र प्रतिफल हो र यो सकारात्मक ऐतिहासिक उपलब्धि हो जसले नेपाललाई संविधान जारी भएपछिका दिनहरूमा नेपाली समाजलाई अग्रगमनतर्फ लान, लोकतन्त्रका, सामाजिक न्यायका, समानताका, नागरिकहरूको सुरक्षा र सम्मानका एउटा जिम्मेवार र सभ्य समाजका सुप्रबन्धहरू यसले प्रस्तुत गरेको हुनाले हामीले संविधानलाई अत्यन्तै माया गरेका छौँ, सम्मान गरेका छौँ। यो धेरै ठुलो उपलब्धि हो। संविधान बन्नभन्दा अघि संविधान सभाको निर्वाचनको सन्दर्भमा र खास गरी संविधान सभाको निर्वाचन पश्चात संविधान निर्माणको क्रममा हामीले राष्ट्रव्यापी रूपमा मात्रै होइन, देश बाहिर समेत जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ संविधानको सम्बन्धमा व्यापक र गहन छलफल भए, व्यापक रूपमा जनस्तरमा छलफल भए, बौद्धिक क्षेत्र र सबै क्षेत्रहरूमा, सामाजिक जीवनका सबै क्षेत्रहरूमा संविधान सम्बन्धमा बहस छलफल भयो, चिन्तन मनन भयो, विभिन्न देशका संविधानहरूसँग तुलनात्मक अध्ययन गरिए
र ती तुलनात्मक अध्ययनको हाम्रा आवश्यकताहरूसँग हामीले देखेका सपनाहरूसँग हाम्रा आन्दोलनले परिलक्षित गरेका गन्तव्यहरूसँग सम्बन्धित बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव, विगतका पनि संवैधानिक अनुभव, जनप्रतिनिधिहरू समेत सम्मिलित भएर बनाएको वा राजाले सोझै दिएको अथवा संविधानको प्रारूपको रूपमा मात्रै सुरु भएको अथवा संविधान नै नभएको, बिल्कुलै कानुन संविधान नभएको हुकुमी शासन अथवा हुकुमको भरमा मात्रै चलेको शासन जस्ता पृष्ठभूमिहरू समेतलाई ध्यानमा राखेर र मानव जातिले म्याग्ना कार्टादेखि अहिलेसम्मका विभिन्न देशका संवैधानिक इतिहास, संविधानका प्रयोग, यी सबै पक्षहरूलाई ध्यानमा राखेर नै हामीले नेपालको संविधान निर्माण गर्ने कोसिस गर्यौँ। त्यसकारण यसमा व्यापक बहस छलफल हुने गर्यो, भयो नै। र हामीले त्यस परिस्थितिमा, यद्यपि यो पनि साँचो कुरा हो कि विभिन्न प्रकारका उद्देश्य बोकेका शक्तिहरू संविधान निर्माणको त्यस अभियानमा र त्यस बहसमा सरिक थिए। स्वार्थ समूहहरूका स्वार्थहरूको टकराव, तानातान, वर्ग हितहरूको, पेशागत हितहरूको, सामुदायिक हितहरूको स्वाभाविक रूपमा तानातान हुनु अनौठो होइन। संविधानमा आफ्ना हक अधिकारहरू, आफ्नो समुदाय वा आफ्नो क्षेत्रको कुराहरूलाई समावेश गर्नु र आफ्ना हितहरूलाई सुनिश्चित गर्नु सबैको चाहना हुनु स्वाभाविक हो, त्यस्तै थियो पनि। र यसमा अघि भर्खरै मभन्दा अगाडि बोल्दा सुभाषजीले राखी पनि सक्नुभएको छ, तत्कालीन संविधान सभा अध्यक्षजीले राखिसक्नुभएको छ, कुन कुन प्रकारका शक्तिहरूका कस्ता प्रकारका खेलहरू र दबावहरू थिए। ती सबैहरूलाई पनि झेलेर पछारेर संविधान अनेक बाधा, व्यवधान, अडचन र अप्ठ्यारा, ती सबैलाई पराजित गरेर हामीले संविधान जारी गर्यौँ, हामीले संविधान प्राप्त गर्यौँ। र आज त्यसै कारण हामी यो संविधान दिवस र यो राष्ट्रिय दिवस मनाइरहेका छौँ। यो दिन सार्वभौम सत्ता सम्पन्न जनताले वास्तवमा आफ्नो सार्वभौम सत्ता जहिले पनि जनतामा निहित हुन्छ, तर जबसम्म जनताले त्यो अनुभूत गर्ने र त्यसलाई सुनिश्चित गरेर लिपिबद्ध ढङ्गले मूल संविधानको रूपमा आफ्नो त्यो वर्चस्व हासिल गर्दैनन् तबसम्म त्यो खोसिएको हुन्छ र विभिन्नले सार्वभौम सत्ता आफूमा रहेको, सार्वभौम सत्ता या सम्पूर्ण राज्य शक्ति आफूबाट निश्रित हुने जस्ता कुराहरू गरेको हुन्छ। आजको अथवा आजभन्दा 6 वर्ष अगाडि हामीले जारी गरेको संविधानले जनतामा रहेको सार्वभौम सत्ता र जनताबाट राज्य शक्ति निश्रित हुने र जनता नै सम्पूर्ण शक्तिका स्रोत हुने कुरालाई सुनिश्चित गरिएको छ संविधानमा। त्यसकारण यो यस रूपमा, यस उचाइबाट जनताको सार्वभौम सत्ता र सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा लिपिबद्ध गरेर देशको संविधान अर्थात् मूल कानुनमा व्यवस्थित गरिएको दिन। त्यसकारण यस दिनको असाधारण महत्त्व छ, त्यसै कारण हामीले राष्ट्रिय दिवस पनि भनेका छौँ।
वास्तवमा संवैधानिक सर्वोच्चता अथवा सबैभन्दा माथि कुनै कुल होइन, कुनै घराना होइन, कुनै व्यक्ति होइन, कुनै परिवार होइन, जनता सर्वोपरि हुन्छ र त्यो जनताको सर्वोपरिता संविधान मार्फत जनताले व्यवस्थित गरेको हुन्छ र संविधान बनेपछि जनताले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिगत तवरबाट भन्न सक्दैन। आफ्नो इच्छाको अभिव्यक्ति उसले सङ्गठित रूपमा संविधानमा समाविष्ट गरेको हुन्छ। संविधान निर्माणको क्रममा जब संविधान जनताबाट निर्वाचित संविधान सभा अर्थात् जनताका वास्तविक प्रतिनिधिहरूबाट लेखिन्छ। नेपालमा भएको त्यही हो र यसरी जनतामा रहेको सार्वभौम सत्ता सम्पूर्ण शक्तिका स्रोत हुने कुराको प्रत्याभूति संविधान मार्फत हुन्छ। यसर्थ संविधानको सर्वोच्चता भनेर हामी भन्छौँ र यो दिन संविधानको सर्वोच्चता कायम भएको दिन हो। यस दिनसम्म ल्याइ पुर्याउन धेरै नेपालका सपूतहरूले, वीर वीरङ्गनाहरूले शहादत प्राप्त गर्नुभयो पर्यो र अघि नै पनि हामीले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। फेरि पनि म सम्पूर्ण ज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस आन्दोलन गर्नका लागि विचार चाहिन्छ। विचारको रूपमा प्रस्तुत गरेर जनताको हित कसरी हुन्छ, राष्ट्रको हित कसरी हुन्छ, राष्ट्रको रक्षा कसरी हुन्छ र जनताको हितको रक्षा कसरी हुन्छ भनेर जुन विचारहरू अगाडि सारियो, ती विचारहरूलाई सङ्गठित रूप दिएर सङ्गठनात्मक ढङ्गले ती विचारलाई, सङ्गठित ढङ्गले ती विचारलाई अगाडि बढाइयो। दलहरू खुले, प्रतिबन्धित अवस्थामा दलहरू खुले र सङ्गठित ढङ्गले विचारहरूलाई अभियानको रूपमा, आन्दोलनको रूपमा अगाडि बढाइयो। यी उपलब्धिहरू प्राप्त गर्न बलिदान भए, सङ्घर्ष भए, सङ्घर्षका गाथाहरू छन्, व्यथाहरू छन्। ती सबै गाथा व्यथाहरू वास्तवमा यी उपलब्धिहरूका निम्ति पृष्ठभूमिका रूपमा, यिनका मूल्यका रूपमा ती स्थापित छन् र यसरी आन्दोलनका विचारहरू अगाडि सार्ने, नयाँ युगको चेतना अगाडि सार्ने, नयाँ युगका आवाज बोल्ने, ती नयाँ युगका आवाज प्रस्तुत गर्ने, तिनलाई सङ्गठित गर्ने र तिनलाई आन्दोलनको रूपमा अगाडि बढाउने हाम्रा आदरणीय श्रद्धेय अग्रजहरूप्रति म भावपूर्ण श्रद्धासुमन, आदर, सम्मान अर्पण गर्न चाहन्छु। यस क्रममा धेरैले घरबार गुमाउनु पर्यो, प्रियजन गुमाउनु पर्यो, अभिभावक गुमाउनु पर्यो, सन्तान गुमाउनु पर्यो, कतिपयले शरीरका अङ्गहरू गुमाउनु पर्यो र अङ्ग भङ्ग हुनु पर्यो, कतिपयले अङ्ग नगुमाए पनि घाइते हुनु पर्यो, पीडा सहनु पर्यो, धेरै आर्थिक, व्यवहारिक, पारिवारिक क्षतिहरू बिहोर्नु पर्यो। सबैप्रति म आदरभाव व्यक्त गर्न चाहन्छु र पीडा भोगिरहेका सबैमा सह अनुभूति अभिव्यक्त गर्न चाहन्छु। अझैसम्म पनि उपचार गराइरहेका उहाँहरूप्रति वा त्यसको असरबाट पीडित भइरहेका सबैप्रति पनि म सह अनुभूति व्यक्त गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू,
हाम्रो संविधान जारी हुनुको अर्थ एउटा युगको अन्त्य र अर्को युगको सुरुवात पनि हो। एउटा युगको अन्त्य, सामन्ती युगको अन्त्य, सामन्ती बोलवालाको, सामन्ती राजरजाईको, सामन्ती अधिनायकत्वको, सामन्ती राजको अन्त्य र जनताको राजको, वास्तविक जनताको राजको सुरुवातको एउटा कोसेढुङ्गा पनि हो। अर्थात् यस्तो कोसेढुङ्गा हो जसले पुरानो युगको, असमानताको युगको, थिचोमिचोको युगको, भेदभावको युगको अन्त्य गर्ने उद्घोष गर्यो र नयाँ युगको, नयाँ बिहानीको प्रारम्भको उद्घोष गर्यो। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभए जस्तै सुनको दिन एक उदाउँछ रे भन्ने सुनको दिन अथवा नेपाली जनताका लागि सुनौला दिन आउन सक्छ भन्ने आशा, थप आशाको नयाँ ढोका उगार्यो, जसबाट सम्भावनाका फराकिला क्षितिजहरू देखा परे। र मैले अघि नै भने जनताबाट निर्वाचित, जनताले निर्वाचन गरेका आफ्नै प्रतिनिधि मार्फत संविधान निर्माण गर्ने, आफ्नो संविधान आफैले निर्माण गर्ने वास्तविक पहिलो अभ्यास नेपालमा यो सानो कुरा होइन। यहीँबाट वास्तविक अर्थमा जनताको सार्वभौम सत्ताको प्रयोगको प्रारम्भ हुन्छ। यसले र यस क्रममा अनेक प्रकारका उतार चढाव व्यवधानहरू भए। ती व्यवधानहरूका विरुद्धको हाम्रो सङ्घर्ष, हाम्रो अडान, ती कुराहरूले हामीलाई एउटा सार्वभौम राष्ट्र, स्वाधीन राष्ट्र, स्वतन्त्र राष्ट्र, आफ्ना निर्णय आफैले गर्ने स्वतन्त्र अधिकार भएको राष्ट्र, त्यस रूपमा उभ्याउने, त्यस सन्दर्भमा यसले अत्यन्तै महत्त्वपूर्ण योगदान गर्यो र वास्तवमै नेपाल एउटा सार्वभौम राष्ट्र हो जहाँ अरूद्वारा निर्देशित होइन, अरूद्वारा निर्देशित ढङ्गले संविधान जारी हुने वा नहुने वा अरूका इच्छा र आवश्यकता अनुसार अरूका हितहरूको प्रतिनिधित्व गर्ने त्यस्तो संविधान जारी गर्ने वा जारी गर्ने नगर्ने कुराको टुङ्गो पनि अरूले गर्ने युगको अन्त्य भयो र संविधान जारी नगर्नका लागि दिएका दबावहरूलाई पनि पराजित गरेर एउटा नयाँ युगको, वास्तवमा नयाँ युगको र नेपालको उचाइ, नेपालको अवस्था माथि उठ्यो, नेपालको हैसियत माथि उठ्यो। संविधान जारी हुने प्रक्रियामा जे देखा परे तिनका विरुद्धको हाम्रो सङ्घर्ष र संविधान जारी हुने कुराले र संविधानका अन्तर्वस्तुहरूले ती कुराहरूलाई स्पष्ट गरेको छ। नेपाली जनताले विभिन्न सङ्घर्षहरू, आन्दोलनहरू गर्दै गए। कति ठिक ढङ्गले भयो होलान्, कति बेठिक ढङ्गले भयो होलान्, कहीँ कमी कमजोरी भयो होलान्, कहीँ के भयो होलान्, तर नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदान र सङ्घर्ष जनताले गरेको चाहिँ गलत थिएन, गलत मनसायका साथ थिएन। त्यसका पृष्ठभागमा कतिपय मनसाय, गलत मनसायहरू लुकेका हुन सक्दछन्, गलत उद्देश्यहरू लुकेका हुन सक्दछन्, तर जुनसुकै उद्देश्य लुकेका भए पनि जनताले देश र जनताको निम्ति, अग्रगमनका निम्ति, जनअधिकारका निम्ति, सामाजिक न्याय समानताका निम्ति गरेका सङ्घर्ष र दिएका बलिदान अनुचित हुनै सक्दैन।
त्यसकारण ती सबै उचित सङ्घर्षहरूको आन्दोलनहरूको सबैको संविधानले सम्मान गरेको छ र तिनलाई सम्मानित ढङ्गले सफलताको सिँढीमा लगेर उठाएको छ, सफलताको आसनमा पुर्याएको छ। यसले सापेक्षित रूपमा भन्ने हो भने अब राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्नुपर्ने अवस्थाको अन्त्य गरेको छ। साथसाथै संविधान जारी हुने कुरासँगै नेपालमा एउटा ठुलो डिबेटको विषय थियो। राजनीतिक परिवर्तनका लागि, आन्दोलनका लागि, क्रान्तिका लागि, सामाजिक परिवर्तनका लागि हिंसा अनिवार्य हो कि होइन, हिंसा अनिवार्य शर्त हो कि होइन भन्ने कुराको एउटा बहस थियो। मतभेदहरू थिए, तर हामीले अनेक प्रकारका शस्त्र द्वन्द्वहरू हेऱ्यौँ, अनेक चिज हेऱ्यौँ, तर नेपालको संविधान जारी भएसँगै राजनीतिक परिवर्तनका लागि, सामाजिक परिवर्तनका लागि हिंसाको बाटो अनिवार्य छैन। बिना हिंसा शान्तिपूर्ण ढङ्गले जनआन्दोलनको बाटोबाट जनताले सङ्गठित रूपमा आफ्ना आकाङ्क्षाहरूलाई प्रभावकारी ढङ्गले मुखरित गरेर, प्रकट गरेर सफलतामा पुर्याउन सकिन्छ भन्ने कुरा स्पष्ट भयो। र संविधान जारी हुने कुराले नेपालमा परिवर्तनका लागि हिंसा अब आवश्यक छैन, आवश्यक छैन भने यो स्वीकार्य पनि हुँदैन, यो आवश्यक छैन र स्वीकार्य हुँदैन भन्ने कुरा स्पष्ट गरेको छ। नेपाली समाज अनेक प्रकारका असमानता, विभेद, असमानता भन्दा पनि चर्को असह्य कुरा के हो भने असमानता बेठीको, तर त्योभन्दा चर्को कुरो भेदभाव, पक्षपात, अन्याय, दमन, त्योभन्दा धेरै असह्य कुरा। यसले क्रमशः संवैधानिक र कानुनी रूपमा असमानता, विभेद, भेदभाव र पक्षपात जस्ता कुराहरूलाई अन्त्य गर्ने र सामाजिक न्याय र समानता तर्फ देश अगाडि बढ्नुपर्छ भन्ने कुराको प्रत्याभूत गर्यो र हामी त्यस बाटोमा अगाडि बढेका छौँ। नागरिकको शिक्षा, राजनीतिक अधिकारहरू र त्यससहितका शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सम्प्रभुता, स्वच्छ वातावरणमा बाँच्न पाउने जस्ता विभिन्न अधिकारहरूलाई संविधानले मौलिक हकमा राखेर, वास्तवमा संविधान जनताको पक्षमा छ भन्ने कुरा, गरिबी हटाउने पक्षमा छ, गरिब वर्गलाई सम्बोधन गर्ने पक्षमा छ, पछाडि परेको समुदायलाई अगाडि ल्याउने पक्षमा छ र मौलिक हकमा यस्ता कुराहरूलाई मौलिक हकको रूपमा यसले समावेश गरेको छ। तसर्थ यो वास्तवमा लोकतन्त्रको राजनीतिक पक्ष मात्रै होइन, प्रणालीगत पक्ष मात्रै होइन, राजनीतिक प्रणालीगत पक्ष मात्रै होइन, सामाजिक जीवनका समग्र पक्षहरूलाई राजनीतिक प्रणालीले नेतृत्व गर्नुपर्दछ, डोर्याउनु पर्दछ र ती कुराहरू हासिल गर्नुपर्दछ भन्ने कुरा त्यो स्पष्ट गरेको छ। यसले समानताका कुराहरूलाई, समानताका पक्षहरूलाई औपचारिक पक्ष वा सैद्धान्तिक पक्षमा स्वीकारोक्ति जनाएको मात्रै होइन, व्यवहारिक रूपमा यसले समानुपातिक समावेशिता, समावेशी सहभागिता जस्ता कुराहरू, पछाडि परेको समुदाय अगाडि बढाउने, नीति निर्माण र
जनप्रतिनिधि संस्थाहरू र राज्य सञ्चालनमा जनताका सामाजिक जीवनका सबै पक्षको प्रतिनिधित्व हुन सकोस्, यसका निम्ति सबलीकरण, हरेक वर्गको समुदायको सबलीकरण, सशक्तिकरण, सामाजिकीकरण जस्ता कुराहरूका निम्ति शिक्षा, स्वास्थ्य, रोजगारी, आवास यस्ता प्रबन्धहरूलाई अघि नै मैले भने मौलिक हक जस्ता कुरामा सामेल गरेर अत्यन्तै हाम्रो संविधानको उत्कृष्टताका हामी कुरा गर्छौँ। यसै कारण हाम्रो संविधानको उत्कृष्टताका कुरा हामीले गरेका हौँ र हामीले संविधान मार्फत एकात्मक प्रणालीका ठाउँमा तीन तहको प्रणाली, सङ्घीय, प्रादेशिक र स्थानीय तह, तीन तहको विकेन्द्रित, अधिकार प्रत्यायोजित, अधिकारको विभाजन र तीन तहको शासकीय प्रणाली, जसले केन्द्रीकृत सामन्ती शासनलाई ठुलो चुनौती दिएको छ। चुनौती मात्रै होइन, त्यसलाई अन्त्य गरेको छ। र यसरी यसले वास्तविक अर्थमा लोकतन्त्रलाई जनतासम्म पुर्याउने, कतिपयले यसलाई मजाक उडाउने गरेका छन्। सिंहदरबारको अधिकार गाउँमा पुर्याउने, सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भनेका थिए, यस्तो उस्तो भनेर। सिंहदरबार गाउँमा पुर्याउने भनेको सिंहदरबार लगेर बोकेर गाउँ गाउँमा लाने त होइन नि। अधिकार सिंहदरबारमा जुन थिए ती स्थानीय तहसम्म गएका छन्। त्यहाँ न्यायिक अधिकारदेखि, निर्माणका अधिकारदेखि, शिक्षाका अधिकार, स्वास्थ्यका अधिकार, तमाम अधिकारहरू हामीले स्थानीय तहसम्म पुर्याएका छौँ, हाम्रो संविधानले पुर्याएको छ। तसर्थ केन्द्रीय शासन, सिंहदरबार भनेको शासन एक ठाउँबाट हुन्थ्यो, सिंहदरबारबाट शासन सञ्चालन हुन्थ्यो भने अब पालिकाबाट शासन सञ्चालन हुन्छ भनेको नै सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भनेको। सिंहदरबार गाउँ गाउँमा पुगेको छ। आज शासकहरू गाउँमा आफ्नो तहमा जनता आफैले निर्वाचित गरेका प्रतिनिधिहरू मार्फत काम भइरहेको छ। कतिपय ठाउँमा अभ्यासमा, प्रयोगमा कमीहरू भएका हुन सक्छन्। ती व्यक्तिका कमीहरू, कर्ताका कमीहरू हुन्, तर संविधानका कमीहरू होइन। कहीँ कमी भएको छ भने त्यो व्यक्तिका, त्यहाँ जिम्मेवार व्यक्तिका कमीहरू होलान्, कर्ताका कमीहरू होलान्, संविधानका कमीहरू होइन। त्यसकारण यसरी यो एकात्मकतालाई, केन्द्रीकृत शासनलाई विकेन्द्रित गरेर जनतालाई अधिकार सम्पन्न बनाउने सङ्घीय प्रणाली हामीले तय गरेका छौँ। शासकीय प्रणालीमा हामीले जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्थाको छनौट गरेका छौँ। संविधानको सर्वोच्चता स्पष्ट रूपमा व्यवस्था गरेका छौँ। कानुनी शासन, मानवाधिकार, स्वतन्त्र न्यायपालिका र मानवाधिकारको चर्चा गर्दा यो फेन्सी मानवाधिकारको कुरा होइन। मौलिक हकमा 31वटा यस्तो बुँदाहरू, मौलिक धारा 16 देखि लिएर 46 सम्मका, 47 र 48 का कार्यान्वयन सम्बन्धी, अधिकार सम्बन्धीका कुरा दुईटा धारामा छ। तर धारा 16 देखि 46 सम्मका 31वटा धारा मौलिक हक भनेर जहाँ भनिएको छ, तिनले मानवाधिकारको जगलाई अत्यन्तै सुदृढ गरेका छन् र वास्तविक मानवाधिकारको जग बसालेका छन्। त्यस आधारमा मानवाधिकार निर्माण गरेका छन्, अगाडि बढाएका छन्। हामीले स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त लगायत
लोकतन्त्रका विश्वव्यापी मान्यताहरू संविधानले स्थापित गरेको छ। यसको प्रयोगको सन्दर्भमा कहिले कहिले कुनै संस्था चिप्लिएला, कुनै संस्था केही प्रभाव दुष्प्रभावमा पर्ला, कोही केहीमा अल्मलिएला। संविधानले त्यसो गर्नु भनेको छैन, प्रभावमा पर्नु पनि भनेको छैन, दुष्प्रभावमा पर्नु पनि भनेको छैन, चिप्लिनु पनि भनेको छैन, केहीमा अल्झिनु पनि भनेको छैन। कोही अल्झिन्छ भने, त्यस प्रभावमा पर्छ भने त्यो उसको कुनै संस्था विशेषको, कुनै व्यक्ति विशेषको अथवा व्यक्तिहरूको एउटा समूह विशेषको गल्ती हुन सक्दछ। तर संविधानले यी व्यवस्थाहरू गरेको छ। त्यसकारण यो हामीले प्राप्त गरेको ठुलो उपलब्धि हो। हामी किन भनिरहेका छौँ त्यो हामीले चाहिँ मसिनो गरी हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। यति बेला सारमा भन्ने हो भने नेपालको संविधान नेपालको राजनीतिक आन्दोलनको अघि नै मैले भने एउटा महत्त्वपूर्ण कोशे ढुङ्गा हो, जसले एउटा नयाँ युगको सुरुवात गरेको छ, जसले नयाँ युगतर्फको एउटा ढोका खोलेको छ र जसले सम्भावनाको फराकिलो क्षितिज खोलेको छ, जसले हामी भविष्यको सुनौलो बिहान देख्न सक्छौँ। र अघि मैले भने जस्तै यो जनताका प्रतिनिधिहरूबाट बनेको ठुलो उपलब्धि हो। लामो समयदेखि जनताले देखेका सपनाहरू पुरा हुने बाटो अब यसले प्रशस्त गरेको दिन हो। यसरी हामीले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ र अब यस प्रकार एक ढङ्गले भन्ने हो भने नेपाली समाजलाई स्थायित्व र समृद्धिको दिशामा यस संविधानले अगाडि बढाउने मार्गदर्शन गरेको छ। त्यसकारण यो एउटा ऐतिहासिक दस्तावेज हो। यो जनताको आकाङ्क्षाको परिपूर्तिको दस्तावेज हो, आन्दोलनको सफलताको दस्तावेज हो। संविधान निर्माणमा विभिन्न पक्षहरूले, विभिन्न शक्तिहरूले, आम जनताले खेलेको महत्त्वपूर्ण भूमिकाहरूको र सबैले गरेका प्रयासहरूको सफलताको यो एउटा द्योतक हो। र यस काममा नेतृत्वदायी भूमिका खेलेकोमा हाम्रो पार्टी, यी सबै काममा नेतृत्वदायी भूमिका खेलेको छ नेकपा एमाले। त्यसकारण म हाम्रो पार्टीले खेलेको भूमिकाप्रति आज यस 7औं संविधान दिवस एवं राष्ट्रिय दिवसको सन्दर्भमा गर्व गर्छु। हाम्रो सिङ्गै पार्टी यसमा गर्व गर्छ हामीले खेलेको भूमिकाप्रति, जसले यी सबै सफलताहरू प्राप्त गर्न सम्भव हो। आगामी दिनमा यसको रक्षा, कार्यान्वयन र विकास अघि नै कमरेड प्रदीप गेवालीले पनि राखिसक्नु भएको छ। हाम्रो कर्तव्य रक्षा, कार्यान्वयन र विकास, यसमा हाम्रो ध्यान जानु जरुरी छ। हाम्रो पार्टीको ध्यान गएको छ र त्यो भूमिका प्रभावकारी ढङ्गले हाम्रो पार्टीले खेल्नेछ। सामाजिक सुरक्षालाई ऐच्छिक तुल्याउने भन्दै त्यता सामाजिक सुरक्षा कटौती गर्ने, छुट दिनुपर्ने आज को रहेछन् त? सरकारले कर छुट दिनुपर्ने को रहेछन् भन्दा क्यासिनोवालालाई कर छुट। कति गरिबलाई कर छुट दिन खोजे हेर्नुहोस् त। क्यासिनोलाई कर छुट, गरिबलाई कर कसेर लाउने, क्यासिनोलाई कर छुट दिने। अनि ल्याउने चाहिँ के भन्दा समाजमा क्यासिनोलाई कर चोखै छुट दिया हो त। क्यासिनोलाई कर छुट दिने प्रेरणा कहाँबाट आयो? के हो त्यो प्रेरणाको स्रोत?
गजब त के भने इन्टरनेसनल्ली नेपाल बदनाम गर्ने, लगानी गर्नलाई स्रोत नखोज्ने। म अहिले भन्दिनँ, सञ्चार माध्यमहरूले खोजे हुन्छ, कसलाई छुट दिन खोजेको हो? स्रोत देखाउनु नपर्ने लगानी गर्दाखेरि, लगानी गरेर स्रोत देखाउनु नपर्ने कसलाई भन्यो? तपाईँहरूलाई पनि थाहा होला, सञ्चार माध्यमलाई पक्कै थाहा होला कसलाई भन्यो। म नाम नलिउँ। यो गरिब किसानलाई भन्यो, मजदुरलाई भन्यो, कसलाई भन्यो यो स्रोत छोडिदिने भने? आज कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेछ। अनि स्रोत नखोजिने, यही हो संविधानको कार्यान्वयन। यसै गरी पुगिन्छ समाजवाद, यसै गरी अगाडि बढिन्छ समाजवादतर्फ। यही हो समाजवाद जाने बाटो, यही पदक वितरणको बाटो हो समाजवाद जाने, यही खर्च वितरणको बाटो हो समाजवाद जाने, क्यासिनोलाई कर छुट दिने यही बाटो हो। अनि उद्योगलाई मासेर केहीलाई सेटिङमा अगाडि बढाउन खोजिया छ, फाइदा दिइया छ भन्ने आरोप छ। त्यसमा के भन्छ सरकार? राष्ट्रियताको मामलामा के भन्छ सरकार? अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धको बारेमा के भन्छ सरकार? सबतिर धुन्धुकारी ढङ्गले काम गरिरहेको छ। के भन्नु? संविधान दिवसका दिन मलाई कुनै प्रकारको आलोचना हुने खालको टिप्पणी गर्न मन थिएन। संविधान दिवसकै दिन यो तमासा गरेको छ, संविधान दिवसकै दिन यस्तो पदक वितरण। कमसेकम सडकमा लगेर छरिदिया भएदेखि त भ्याउनेले टिपेर लैजाऊ भनेको भए त ठिकै हुन्थ्यो होला नि। आफ्ना आफ्नालाई सानी सानी दिन भन्दा त कमसेकम जसले पाओस् पाओस् भन्ने त हुन्थ्यो होला नि। त्यो पनि नभएर यो त बेशरम। यस्तो पनि हुन्छ देशमा? सरकार भन्ने चिज यस्तो पनि हुन्छ? खै अब 70 दिन त भयो यो सरकारको, यस्तो अवस्थामा चलेको छ। यसरी संविधानको रक्षा, संविधानको कार्यान्वयनको बाटोमा यो सरकार हिँडेन। आज संविधान दिवस, राष्ट्रिय दिवसको सन्दर्भमा हाम्रो पार्टीको, मेरो पार्टीको चिन्ता के हो भने सरकार संविधान रक्षाको बाटोमा, संविधान कार्यान्वयनको बाटोमा हिँडेन। दुःख हो। म सरकारलाई सजग गराउन चाहन्छु। यस सन्दर्भमा आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, जुन बाटो सरकारले लिइरहेको छ त्यो बाटो प्रतिगामी, यो सरकार बनेकै प्रतिगामी तरिकाले बनेको छ। यो प्रतिगामी सरकार हो र यसका काम कारबाहीहरू जनविरोधी र प्रतिगामी छन्। यसले संविधानको रक्षा गर्ने कुरामा र कार्यान्वयन गर्ने कुरामा गम्भीर बाधा पुर्याइरहेको छ र अरू थप पुर्याउँछ। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आग्रह गर्न चाहन्छु, यस्ता प्रवृत्ति, क्रियाकलाप, चिन्तन, यी कुराहरूसँग हामी सजग रहनु पर्दछ र रखबारी गर्नुपर्छ। अन्त्यमा फेरि एकपल्ट म सबैमा, सम्पूर्ण नेपालीहरूमा बधाई भन्न चाहन्छु यस संविधान दिवसको सन्दर्भमा, राष्ट्रिय दिवसको सन्दर्भमा, र सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।